अब तिमी चाहिँ पल्लोमा जाऊ न सर तिमी पल्लोमा जाऊ न पल्लोमा जाऊ न एकपल्ट मम्मी उता जानु रे के मलाई ठिक छ है पहिला अब यहाँ चाहिँ मसँग के छ ट्याब्लेट छ है ट्याब्लेट चाहिँ के को लागि ल्याएको टाइमरको लागि टाइम हेर्नलाई जस्तो हुन्छ आजको गेम चाहिँ जस्तो फोल्ड गर्नु पर्दैन जे पनि आउन सक्छ त्यसै फोल्ड सबैले गर्नु फोल्ड नगर्ने एकैबाट निकाल्नु त यहाँबाट सट्ट हुन्छ एकैबाट तान्ने हुन्छ त्यो भयो कार्ड जस्तै हुन्छ नि त्यस्तो फिटेर गर्ने हुन्छ अब सुन आजको गेम जस्तो हामीले हिजो बेलुका चाहिँ त्यो नेम प्लेस एनिमल खेल्यौँ त्यसमा स्टप स्टप भन्ने कुरा गर्यो लेख्नै नपाइकन स्टप भयो होइन आजको गेम चाहिँ के भनेदेखि देख्दैन मान्छेले आजको गेम चाहिँ के भने हु इज द जिनियस ट्यालेन्टेड को रहेछ त होइन अब हुन्छ होइन अब ट्यालेन्टेड हुनको लागि के हुनु पर्यो भनेदेखि यहाँ दिएको जुन कुरा छ त्यो कुरा 1 मिनटमा लेख्ने सबैले लेख्छ किनकि 1 मिनट पछाडि त्यो अफ हुन्छ टाइमर हामीले दिन्छौँ अफ भइसकेपछि इन्डिभिजुअली स्पेलिङ सहित भन्ने स्पेलिङ करेक्ट भयो भने त्यसो करेक्ट भयो नभए त्यो हुँदैन किनभने त्यतिकै अब यो युगान्डा भन्दा युगान्डाको स्पेलिङ छैन युगान्डा पुगेर त्यो भयो त्यसैले यो चाहिँ एकदम करेक्ट तरिकाले गर्ने र हु इज जिनियस पत्ता लगाउने आज हुन र जो पनि हुनसक्छ मार्क्सवाला एउटा राइट 1 मार्क टाइटल केही पनि हुँदैन तिमीले यहाँ फर्स्ट क्वेसन आउँछ नि त फर्स्ट क्वेसनको तिमीले यहाँ लेख्छौ नि लेखेपछि नि मार्क्स आइहाल्ने भयो कसरी त कतिवटा लेख्ने एउटा वर्डको 1 मार्क एउटा वर्डको त्यसको आन्सर लेख्ने आन्सर राइट भयो भने 1 मार्क भने जस्तो लेख्ने वर्ड लेख्ने 5 वटा हैन एबाट आउने के रे वर्ड लेख भन्दाखेरि तिमीले 5 वटा लेख्यौ भने 5 मार्क्स आयो के ठीक छ अब मलाई खै त मलाई दिनु तिमीले के छ मेरो यो इरिका खै अब यहाँ छ जस्तो मलाई पेन पनि दिएर छ अनि चेक गर्ने पहिला ठीक छ अब यसो के गर्नु भने यो जुन जो विनर हुन्छ त्यो विनरलाई मेरो तर्फबाट 100 रुपैयाँको इनाम पनि छ त्यो अब खेल्न पनि मजा आउँछ ल यो चाहिँ गेम है 100 रुपैयाँ गेम खेल्दाखेरि मजा आउँछ कि आउँदैन है ठीक छ जसले जित्छ यसमा जम्मा 14 वटा क्याटेगोरी छ त्यो 14 वटा क्याटेगोरीमा हाईएस्ट पोइन्ट कसले लिएर आउँछ त्यसलाई मैले पाएँ होइन र यसरी चाहिँ जस्तो नेउपाने फ्यामिली जस्तो मलाई भनौँ न नेउपाने फ्यामिलीको तर्फबाट 100 रुपिसको इनाम पनि छ तर अब यस्तो हुन्छ 100 रुपिस नै दिनुभन्दा पनि जस्तो हाम्रो यो लकडाउन अब खुल्छ अथवा त्यतिखेर हामीले एउटा यो के अरे प्राइजको व्यवस्था गर्छौँ यस्ता गेम खेलेर जस्तो विनरहरू हुन्छन् त्यसलाई लकडाउन पछाडि राम्रो राम्रो प्राइज किनेर दिने पनि छ है पहिले भन्नु पर्दैन यो ठीक छ नि यो जस्तो गेम हुन्छ नै हैन पहिले देखिको गेमहरुको भन्नु गेमलाई इन्ट्रेस्टिङ बनाउनको लागि त जस्तो प्राइज हो पनि केही गर्ने हुन्छ नि त्यसैले अब तिमीहरूले पनि के गर भनेदेखि के गेमहरु लिएर आऊ यस्तो गेमहरुलाई चाहिँ हामी खेल्नु होइन र माइन्ड गेम हुन सक्छ अब अर्को दिन हामी अर्को गेम खेल्छौँ त्यो गेम पनि हुन्छ त्यसमा पोइन्ट पनि दिने हुन्छ आफूले अर्कालाई पोइन्ट दिएर पनि गर्न सकिन्छ किन हामी नै जज हामी नै पार्टिसिपेन्ट सो हु इज जिनियस आजको टाइटल के छ हु इज जिनियस हु जिनियस हो ल सुनौ यहाँनिर जुन यो क्याटेगोरी छ नि यो क्याटेगोरीलाई म यहाँ राखिदिन्छु देखेको हुँदैन ल यसरी राख्ने है त एउटा लिने पहिले अनि उसको पालो हुन्छ पहिले अब के सानोबाटै सुरु गरौँ आज त मिलेर बसिरहेको छ सानोदेखि बसिरहेको छ ल फर्स्ट पोइन्टमा के छ है अब भेहिकल्सको नाम बढी भन्दा बढी लेख्न चाहनु पर्यो टाइम सुरु हुन्छ अब हुन्छ बाबा भन्नु न हुन्छ हुन्छ है
20 minutes left. 20 seconds left. Time over. टाइम ओभर ल ल ल टाइम ओभर भइसक्यो है अब टाइम ओभर भइसक्यो पहिले के गर्नु सानोबाट सुरु गर्छ यसको मार्क्स कति आयो भने है त यो भेहिकल हामीले हेडिङ दियौँ भेहिकल ल अब तिमीले उठेर भन्नु पर्यो उठेर भन्नु यसमा उठेर बसेर भन्यो भने स्पेलिङ सही भन्नु पर्यो टिक लाउने होइन Cycle, CYCLE, aeroplane, EROPLANE, helicopter, HELICOPTER, scooter, SCOOTER, train, electric bus, कति भयो बस बस अब सुरुमा लेख्यो बस लेख्यो कि लेख्यो बस पाएन यो यहाँ ल्याउ ल उसको कति मार्क्स आयो त हेर्दै त 9 मार्क्स 10 आयो उसको इलेक्ट्रिक बस र बस लेख्यो भएन ट्रली बस भनेको हुन सक्थ्यो तर त्यो पनि बसेको तिम्रो पाल्ला BUS bus, DIT bike, CR car, EROPLANE, motorcycle, TRC, tractor, JEPG, SCOTR, scooters कति मार्क्स आयो 9 गुड तिम्रो कति मार्क्स लेख न 9 मार्क्स लेख्नु पर्यो नि त साइडमा त्यसो तल यसलाई हेर ठक्क एउटा बक्स बनाऊ अनि 9 लेख्नु यसरी हेर त यहाँतिर 9 देऊ यहाँ बक्स बनाऊ त्यहाँ टक्क अनि 9 लेख्नु बक्स बनाएर 9 मेरो 10 ल लाग्दैन त तिम्रो मेरो पालो होइन स्पेस AEROPLANE सुन्नु पर्यो ट्रली बस TROLLY BUS हैन मोटर बाइक TROLLY हुन्छ है ट्रलीको ट्रलीको गल्ती गर्न मिल्दैन नि मोटर बाइक MOTOR BIK हैन अनि कार CAR ट्रक TRUCK साइकल CYCLE अनि केबल कारलाई चाहिँ रोपवे पनि भन्छ नि त अनि CABID CAR अनि डङ्की पनि हो भेहिकल डङ्की भेहिकल होइन त्यो मिल्दैन त्यो एनिमलमा पर्यो त्यो काट्दियो तर त्यो नि मिल्छ त मिल्दैन हर्स पनि लेखे त मैले काट्दियो त्यसो एनिमल लेख्यो अनि एक ठाउँबाट अर्को ठाउँ त्यो त्यसले भएन काट्दियो त्यो मिल्दैन कति मार्क्स आयो जेट प्लेन JETPLANE नि अनि स्पेसशिप कति भयो एउटा तीनटा 4 5 6 7 8 MOTOR CYCLE motorcycle, BUS bus, TMPO tempo, CYCLE cycle, RIK SHA rickshaw. RIK SHA W हुन्छ TRUCK truck, ZIPG ZEP हुन्छ त्यो पनि भयो होइन यहाँ त यो त जिनियस हो नि RAIL rail, रेल हुँदैन ट्रेन हुन्छ रेल त त्यो रेलको ट्र्याक भयो ल यो कति भयो रेल पनि भन्छ कि होइन भन्नेसँग त्यसै भन्छ भनेर त 3 4 5 6 7 मेरो है त CAR कार VAN भ्यान TAXI ट्याक्सी AEROPLANE एरोप्लेन TRUCK ट्रक LORRY लरी पनि हुन्छ CRT कार MOTOR BIK मोटर बाइक BICYCLE बाइसाइकल TRAIN ट्रेन RIK SHAW रिक्सा हेरन त आफुले हेर्नु भएछ नि मेरो होइन त्यो जज अनले गर्ने हो नि TMPO टेम्पो हैन 1 2 3 4 5 6 7 8 9 10 11 12 यो 12 हो है ल ठिक छ त्यस्तो भयो ल तिम्रो काम गरे एउटा जुन ले पनि हुन्छ धेरै धेरै उ गर्न नगर न ल फेस्टिभल्सको कुरा आयो है माथि लेख्नु भएको छैन टाइम भएको छैन फेस्टिभल्स स्टार्ट
7 seconds, 5 seconds. Time over. Time भयो नि यसरी हुन्छ यसरी आफै भन्छ अब अहिले कसले भन्यो ल गान्छ तिम्रो सुरु गर त हामीले के भने यो त हाम्रो कम्पिटिसन लर्निङ पनि गर्ने हो नि त जनै पूर्णिमाको पनि जनाईको स्पेलिङ JANAI हुन्छ JANAI के लेख्यो जे त जनी हो JANAI हुन्छ राम जयन्ती राम नवमी हुन्छ कृष्ण जन्माष्टमी अहिले स्पेलिङ भन्नु पर्यो जनी पूर्णिमा रक्षाबन्धन एउटै हो रक्षाबन्धन चाहिँ मिल्यो है फेरि जनी पूर्णिमा रक्षाबन्धन एउटै हो त्यो भएन त बन्धन भयो BANDHAN हुन्छ बन्धन है ल मेरो पालो हो नि त दिदी कति मार्क्स आयो 5 मार्क्स पैसा ल दिदीको पालो DASHAN दसैँ TIHAR TEZ Christmas CHRISTMS लोसार LHAR ये छठ त क्रॉस माघे संक्रान्ति स्पेलिङ भन्नु मागे MAGHE SAKRENT भएन SAN संक्रान्ति हुन्छ संक्रान्ति संक्रान्ति हुन्छ यो मैले भने त लर्निङ गर्नेमै बेला हो उयो मार्क्स पोइन्ट ल्याउँछ मान्ने भन्दै मात्रै भएन हामी कति चाहिँ उछौँ भन्ने कुरा थाहा पनि त माघी मात्रै लेख्नु पर्ने चाहिँ बकरेड BAKAR बकर ID RISHIRC PANCHAM JNA जने PURNAM EASTR Easter 1 2 3 4 5 6 7 8 9 ल मम्मीको बाटो DASHAN दसैँ काट्ने किन हामी ल्याउनु पनि गर्नु पर्छ NUWAMI के लेखेको थियो भयो तिमीले नुवाकी लेख्न लाग्यो त्यसपछि भयो NUWA नुवाकी होइन RAM NUWMI रामनवमी GIJTR गाई जात्रा गाई जात्राको मिलेन किन? के GIJ गाई जात्रा मिल्यो यसलाई होली मिलेन कति 1 2 3 4 6 गुड अब मेरो है त दसैँ DASHAIN तिहार TIHAR छठ CHHATH ID ईद किन बकरेड BAKRID बकरिद BAKARID हो रङ क्यान्सल रङ भयो त रङ भयो त EASTR इस्टर एक्समस बुद्ध BUDDHA बुद्ध JYNTI बुद्ध जयन्ती UDHAULI उधौली UBHAULI उभौली RAMNAWAMI रामनवमी CHAIT चैते दसैँ TEJ तीज RISHI PANCHAMI ऋषि पञ्चमी अनि RISHI ऋषि TRPN ऋषि तर्पणी ऋषि तर्पणी जनै पूर्णिमा रक्षाबन्धन एउटै हो है सम्झिनुपर्छ माघे संक्रान्ति और माघी माघी लेख्नु पर्छ माघी संक्रान्ति माघी एउटै हो 1 2 3 4 5 6 7 8 9 10 नुवाकी NUWJ अनि तपाईले 15 14 भयो यो माघी र माघी एउटै हो
थाहा छ 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 भयो त 15 मार्क्स नम्बर है त अब म ड्याडीले जित्यो ल तिम्रो पालो मेरो होली HLI बुद्ध जयन्ती BUDDHAJAYANTI माघे संक्रान्ति MAGHESANKRANTI शिवरात्रि SHIVARATI ईद ID क्रिसमस CHRISTMAS 11 लिएर आयो है अब कसको पालो भनेको छोरी तिम्रो पालो अहिको खोइ यो यस्तो निकालेको फुड ल अब सुन फुड भन्नाले फुडमा सुन फुडमा चाहिँ खानाको प्रकार हुनु पर्छ जस्तो फुडमा बनाना म्याङ्गो यो हुँदैन नि फेरि त्यो त बनाना म्याङ्गो त्यो भएन त्यो त भेजिटेबल फुड खानाको प्रकार तिमीले दाल लेख्छौ भात लेख्छौ तरकारी लेख्छौ अचार लेख्छौ त्यो फुड हो त फुड भने त कन्ज्युम गर्ने भेजिटेबल त कुरा आउँछ यहाँ त्यस्तो गुगल गर्नु भेजिटेबल्स फ्रुट्स सबै फुडको अन्डरमा पर्छ त्यसै के गर्छ सबै थोक लेख्न पर्छ भेजिटेबल फ्रुट्समा लेख्न पाउनु पर्छ के भयो त 1 मिनेट मात्र छ रेडी स्टार्ट है फुड होइन ड्रिंक हुन्छ हुन्छ ड्रिंक हुन्छ ड्याडी हुन्छ डिस्टर्ब गरेँ टाइम ओभर यसैले भन्छ यो टाइम 3 मिनेट बाँकी छ बाबु त्यसो ओभर भन्नु हैन बिटी बिटी गरिरहेको छु सिधै हो भइसक्यो मेरो पालो हैन बनाना BANANE एप्पल APPL कहाँ गएको छ तिमीले मलाई पनि माथि छैन यहाँ चाहिँ DAL दाल दाल RIC राइस CAULI FLOWER BRINJAL PUTATO TOMATO FPANECH GUAPA LITCHI STRAWPERY GINGER हेर्नुपर्छ है भने एउटा होला ठिक छ JRLIC ONION FUNEGREEK fenugreek ओहो हो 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 ASPARGUS ABSCADO avocado कति बोल्नु गर्नु त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 गुड आई लाइक इट I like it. I like it. ल मम्मी सजिलो पर्छ मेरो पालो फुड खाँदै RIC राइस BAL दाल TARKRI तरकारी है PIZZ पिज्जा ALUDAM आलुदम है MEAT मिट MEAT मिट हुन्छ ए MEAT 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 नै लेखा हो कहाँ यहाँ ठीक छ कट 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 CAULIFLOWER cauliflower HAMBURGER hamburger ठिक छ कति भयो 1 2 3 4 5 6 7 मेरो पाडै त फुडको ल मेरो फुडै बनाना BANANA papaya PAPAYA lettuce LETTUS carrot CRROT coriander CORINDR radish RADISH apple APPLE turnip TURNIP guava GUAVA rice RICE maize MAIZE and soybean SOYBAN broccoli BROCAULI cauliflower CAULI FLOWER cabbage CABBAG ठिक छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अहिलेको यो उसमा त दिरिकाले टप भयो तिम्रो पालो कति छ BANANE बनाना सबैले यो बनाउनै खाला अहिले त बनाना cappuccino No, cappuccino को spelling C के हो
के भन्नु? CAPI होइन CAPI क्यापुचिनो क्यापाचिनो के स्पेलिङ के लेख्यो? CAPCCI क्यापु होइन रङ हो क्यापु रङ लाइक अमेरिकानो AMERICANO मोका MOCHA लेडी LETTE Lentils NENDILS rice RICE lychee LITCHI cherry CHERRY CURRY POTATO CAULIFLOW Why? CHOCOLAT chocolate. 15 ल Already counted. यिनीहरूले अहिले भव्य लेखिन्छ नि अब यसो गरौँ यो के हुँदो रहेछ भने बिचमा बोल्यो भनेदेखि डिस्टर्ब हुँदो रहेछ नबोलिकन गरौँ न कहिले जितेर आएको त फर्स्ट दादा तेरिका होइन अहिले काउन्ट गर्नै बाँकी छ मैले काउन्ट गर्छु अझै गर्नु पर्दैन छ नि त यहाँ मलाई थाहा छ मैले त र तिम्रो पालो आयो एकछिन मेरो पालो अब मेरो त महामाथि जल्दी पक्नु न उसको खोइ चेक गरा कसको आइबेल ए, चेक गर्नु पर्छ मम्मी के हो देखाउनु त भाइ नदेखा मैले भन्नु लप्सी हुन्छ है त्यसले पिएस है ड्रागन फ्रुट रोटी हुन्छ बटर नान हुन्छ कति भयो 12 12 ल ल ल ल अब यहाँ मम्मीले के निकाल्यो टाइटल गाली पढ्नुहुन्छ के हो टाइटल छ एकछिन टाइटल छ है टाइटल त सबै सुन्ने समयलाई देखाउनु पर्छ नि त CAPITALS क्यापिटल्स नाम लेख्नु पर्यो है त क्यापिटल क्यापिटलको राजधानीको नाम चाहिँ लेख्नु पर्यो कन्ट्रीको स्टेटको लेख्ने होइन ल बेला भएको छैन है कसै लेख्न पाइँदैन है रेडी 1 कन्ट्री त लेख्न पर्दैन नि 2 1 2 3 स्टार्ट भन्छु लेख्छु पनि स्पेलिङ नै आउँदैन मलाई पनि ला केही आउँदैन चुप लाग न म तोर्सँग हाल्छु यता नहेर है हेरेर बुझ्ने जति गर्छ बाबालाई सबै गाउँछ त्यही भएर टाइम ओभर मलाई नै आउँदैन एकछिन फर्क है यार अब मम्मीको पालो मेरो पालो काठमाडौँ स्पेलिङ ATSMNDU वाशिङटन DC स्पेलिङ WSHIN वाशिङटन DC Good. है BI JUNG BI JUNG बेइजिङ जिङ JING हुन्छ नि PEI JING नै लेखेको छ जे हो जे लेखेको छ जे का JING करेक्ट भएर चाहिँ ROME रोम लेखेको छ इटली होइन कति भयो बोल्नु हुन्न कि अर्कोले हिन्ट पाउँछ नबोल मेरो पालो है क्यापिटल छ ल काठमाडौँ KTHMANDU न्यू दिल्ली NEWDELHI बेइजिङ BIJING माले ढाका DHK इस्लामाबाद वाशिङटन DC WACN लन्डन LONDN टोकियो सियोल मस्को MOSCOW मस्को बर्लिन बर्लिन लेखेँ तर मैले बर्लिनको स्पेलिङ मिस्टेक लेखेको BILIN हुन्थ्यो LIN लेखेँ होइन म्याड्रिड MADRID होइन म्याड्रिड ओस्लो नि हो ड्याड ओस्लो नर्वेको ओस्लो कोलम्बो अमेरिकाको अनि तेहरान अमेरिकाको इरानको तेहरान 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 मैले मिस्टेक गरेको गर्दा गर्दै यो काठमाडौँ है ATSMNDU मोनाको MONACO मोनाकोको मोनाकै हो ए भ्याटिकन सिटीको नि मोनाको स्पेलिङ मिलेन नि छ अरे MONACO हुन्थ्यो कोपनहेगन COPEN स्पेलिङ रङ भयो PHEN
New Delhi. New Delhi. SEOUL. SE SEOL SEUL. SEO यो SEOUL. SEUL मात्रै हो OUL पनि छ। SEOL SEOL SEUL SEUL मात्रै हो SEOL म त यो हेर्नु पर्छ कन्फ्युजन अगाडि एक मार्क्स काट्नु सल सल 8 लाख एक मिनट है त त्यही प्राइस पाउनु है यहाँ प्राइस त- गर्नु चम्केर नि यो एक मिनट यो मजा आएको छ यो गेम चाहिँ ठिक छ तर अलिक उ भएको छ। गेम त ठिक छ मलाई प्राइज दिउँ म जस्तो खालको राम्रो खालको गेममा गइदिइहाल्छु प्राइस पढेपछि मान्छे आउनु त अब त्यहाँ टोकियो त हामीलाई पनि आउँथ्यो त्यो चाहिँ के ढाकामा पनि आइदिएको थियो ढाका सागा थुन्छु कि थिम्बू याद छ होइन भुटानको थिम्बू याद छ अरू यादै आएन कहाँ कहाँ लन्डनै हो नि बिहान भर्खर म्याप हेरेर पुरा वर्ल्ड म्याप हेरेर बस्छु SEOL होइन ए के के कुराहरू खोजेर पढ्नुपर्ने छ भने बुझ्छु नि त सिटी हो नि होइन जस्तो गेम के आउँछ आउँछ नि ब्राजिलको के हो? SEUL पनि हो सियोल हो कि सियोल होइन भने Shoes हो त SEOL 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 यो कोरियन के भन्छ कोरियन हो के अरे क्यापिटल सिटी क्यापिटल सिटी अफ कोरिया गर्नु न क्यापिटल अफ कोरिया सरनेम हो त्यो क्यापिटल सिटी अफ कोरिया लेख्नु न यहाँ गुगल आउँछ CPITL क्यापिटल सिटी अफ SCPTL होइन त यस्तो गर्नु न रङ यो हामीलाई सजिलो होस् भनेर क्यापिटल क्यापिटल सिटी अफ साउथ कोरिया नर्थको चाहिँ के हो? अक्सै आइरहेको छ त त्यहाँ देखाउँछ क्या क्यापिटल सिटी अफ साउथ कोरिया SEOUL मेरो पनि मिलेन है मिल्यो मेरो 14 मात्रै हो है त SEOL क्यान्सल भयो काट्नु हुन्छ त काट्नु क्यान्सल गर्नुपर्छ कसो भन्छ ओ अब त एलपिजरी हेर्नु पर्छ गर्नु त काठमाडौँ न्यू दिल्ली हैन आइगयो मलाई ल मेरो पालो त आइगयो पनि 3 मेरो काठमाडौँ के सुन सुन हुन्छ मेरो काठमाडौँ KTHMANDU न्यू दिल्ली NEW DELH हैन काबुल KBUL तिम्बुक THIMBU वाशिंगटन DC WSHING क्यानबेरा अस्ट्रेलियाको क्यानबेरा हैन रियो दी जेनेरियो ब्राजिलको RIO DEZENE RIO COPHENHAGAN MALE MALE COLMBO ROME PARAS पेरिस Ankara ANKAR जोडनका ANKAR के ए आर है Helsinki HELSINKI जिनेस इन्काले गर्नु इन्स्टाले पहिला सकिदैन भन्ने कुरा मैले जिरे नि त 14 गड्याडी 14 होइन। ठिक छ गड्याडीको अब भात र 54 अब मेरो पालो है अब मेरो पालोमा यसरी गर्छु है त भन्नु है टाइटल पहिला टाइटल छ हेर्नुहोस् त गेम्स छ टाइटल है इन्डोर आउटडोर सबै हैन गेम्स भने सबै लेख्न पाइयो जस्तो पनि गेम्स हो नि त हजुर मोबाइल गेम्स नि मोबाइल गेम्स पाइँदैन पाइन्छ गेम्स त्यो त गेम त मोबाइल हो गेम्स के गेम पब्जी अफिसले पाइँदैन त्यस्तो पनि गेम त्यस्तो भने गेम्स भने खेल्नु पर्यो नि इन्डोर आउटडोर यो त यो भर्चुअल पनि गेम इन्डोरै हो हो हुँदैन भर्चुअल टाइम स्टार्ट गर्नु गेम चाहिँ रेडी 1 स्टार्ट के भन्छ
टाइम ओभर भनिसक्छ नि त भयो मेरो पाला है अँ। मैले गरेँ ल बास्केटबल BASKETBALL भलिबल VOLLY भलिबल फुटबल FOTBALL टेनिस TNNIS कबड्डी KBADDI टी आयो कबड्डी लेखेको है कबड्डी भने कबड्डी नै हुन्छ डन्डी बियो DNDIBIYO डन्डी बियो बिआयो भयो BIYO डन्डी बियो मतलब बिआयो बायो डन्डी बियो रेस्लिङ बियो यो पनि हुन्छ बियो बिआयो बियो भने डन्डी बियो बियो होइन नि बियो त हो नि तर ओ भयो त्यो यो हुन्छ कि यो ए ला रेस्लिङ WRESTLING आइस हकी ISEHOCKEY कक फाइट ब्याडमिन्टन बुल फाइटिङ BADMINTON 1 2 3 4 5 6 7 8 9 10 11 1 2 3 4 5 6 7 8 9 10 11 है मैले चाहिँ एउटा चाहिँ म्युजिकल चाहिँ MUSICALCHAIR ब्याडमिन्टन BADMINTON बास्केटबल BASKETBALL भलिबल BOLLEY BALL स्किपिङ SKIPPING लुडो LUDO JCHESS क्यापिटल अफ द सिटी त्यो गेम भनेको हुन्छ नि अब क्यापिटल अब जस्तो यसो पाइने थियो त्यो केबाट त्यो पनि त गेम हो नि त थियो त्यसमा त उनीहरूले लेख्थे PUBG लेख्थे अर्को लेख्थे क्ल्यास अफ क्ल्यान्स लेख्थे त्यो त हुँदैन मोबाइल होइन नि भाइ नो क्यारम बोर्ड CARROMBOARD BLOWING hide and seek HIDE and SEEK 1 2 3 कति 10 टेनोड लेखेर लेख्ने तिम्रो बाटो टिटी नि हुन्छ नि टेबल टेनिसको सर्ट फर्ममा फाइभ बाबु कति टेनिस तपाईको र टिटी एउटै मेरो होइन 11 ए लन टेनिस लेख्नुपर्छ टेबल अब टेनिस र टेबल टेनिस छुट्टै नि फरक हो टेनिस टेनिस भनेको चाहिँ लन टेनिस त्यसलाई लन टेनिस टेनिस विभिन्नमा खेलिन्छ नि लन टेनिस भनेको चाहिँ उसमा खेल्ने भयो कुनै अब यस्तो प्लेमा पनि खेल्छ नि टेनिस है क्रिकेट ब्याडमिन्टन चुङ्गी पनि खेल्ने हो म लेखौँ जस्तो लागेर ल ल ठिक छ ल कति हो ल 10 भयो लुडो LUDO BASKETBALL FOTBALL BOLLEY NETBALL GOLF अनि CHESS Yes. CRSEKET Good. KARATE कति हो 9 9 त्यो त रङ अब तिमीले यसो गर यो राउन्डको विनर को त्यो पनि पत्ता लाग्दै गरौँ जोड्दै गर न मलाई बाबा फुटबल फुटबल बाबा हुँदैन CSS रङ रङ CSS थियो ब्याडमिन्टन KRAT कपत्ती भयो भएन रङ लेखिनु भएन KBRD कबड्डी ठिक छ कबड्डी हो यहाँ मैले यहाँ के लेखेको छु रङ KBRD रङ कबड्डी कबड्डी भने TABLETENIS TABLETENIS अब छोरी नम्बर 1 मा को छ बाबा बाबा होइन म 66 यो राउन्डको विनर को हो म सेकेन्ड को हो कति हो ए सुमा हो मेरो 63 थर्ड को हो थर्ड इशारा कति हो 47 फोर्थ को हो ए ओभरअलमा गरे 39 अनि फिफ्थ कति सबै टोटल गरेर टोटल कति छ सबै टोटल गरेर छैन सबैले गर्मै त आफ्नो गर्मै त कति छ 12 15 27 30 42 42 र पहिला त यहाँ पहिला त 30 मार्क्स मेरो 67 मेरो 30 मेरो 67 हो लास्टमै होला तिम्रो कति मेरो 47 तिम्रो कति हो कति 247 my 30 39 हो मैले लास्ट मेरो 67 है त जो लास्ट हुन्छ उसलाई चाहिँ प्राइज दिने
त्यसो त उनी गेमै नहुने भयो ल, ल, ठिक छ ल। यो एउटा फर्स्ट राउन्ड सिद्धियो है सेकेन्ड राउन्ड पनि खेलौँ न त ल सेकेन्ड राउन्ड चाहिँ अब विनरबाट गर्नु पर्यो हो ल होइन त विनर मैले यो राउन्डको विनर म भनेपछि एउटा मैले लिएँ लिएँ त म देखाउँछु भने यहाँ यो पनि गर्छु नि किन यो गेमलाई इन्ट्रेस्टिङ बनायो भने मजा पनि आउँछ सबैजना रेडी हो राउन्ड 2 अब यो यसमा चाहिँ के छ भनेदेखि सबैले देख्नुभयो प्लेसेस भनेर जे पनि लेख्न पायो प्लेसेस ठाउँको नाम लेख्न पायो जे पनि क्यापिटल सिटी हो जे हो ठाउँ के गर्दै थियो त ल प्लेसेस भने मैले लेख्नु भएको छैन यो प्लेसेस 1 2 3 स्टार्ट टाइम ओभर कति छोरी लेख्नु पायो मैले बोलेको टाइम भयो हजुर, हेरौँ हजुर। प्लेसेस काठमाडौँ अँ। केटिएसएमएनड्यू भक्तपुर बिएचए केटिएपीवार पाटन कीर्तिपुर चतुराली स्पेलिङ खोइ त ए पाटन पिएचएएन कीर्तिपुर केआरटिआइपीयुआर सिएचएटीआर क्री हो अनि कोलकाता केओएल क्री हो क्री रङ क्री होइन कीर्तिपुर के भने कीर्तिपुर स्पेलिङ मलाई यो भन्नु न यो न कीर्ति यो कीर्तिपुर हो कि होइन अयो यो त कृतिपुर नेपाल थाहा छैन हाम्रो कस्तो हुन्छ केआरआइटिआइपीयुआर यो हुन्छ यो नै हुन्छ हाम्रो। केआइआरटिआइपीयुआर यो हुन्छ कुन चाहिँ हो कृतिपुर कीर्तिपुरमा कुन हुन्छ केआरआई फर्स्टको हजुरको वाला त्यही त केआइआरटिआई अहिले कीर्तिपुर सर्च गरौँ सर्च गरौँ यो ड्याडीको ट्याब भएन कि मेरो फोन नम्बर पर्ने रहेछ मैले कति कीर्तिपुरको मैले 15वटा मात्र कम्प्युटर लेखिसकेको छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जम्मा 20 वटा केआइआरटिआइपीयुआर ल काट मम्मी काटिहाल कीर्तिपुर भयो कि भएन बाबा कतिवटा तपाईको कीर्तिपुर लेखेको छ कीर्तिपुर चतुराले सिएचएटीयुआरएलई कोलकाता केओएलकेएटीए न्यू दिल्ली एनइडब्ल्यू डिएलएचआई बानियाटार बिएनओएन गोङ्गबु कलङ्की पोखरा पिओकेएचआरए धादिङ डिएचएडिआइएनडी जनकपुर लुम्बिनी एलयुएमडिआइएनआई धनगढी बाबा देख्नुहुन्छ बर्दिवास डिआरडिआइबिएस दमौली डिएमएनडी डुम्रे डुम्कीबास 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 भयो त ल लुम्बिनी एलयुएमडिआइएनआई पोखरा पिओकेएचआरए धौलागिरी बिएचएयुएलएजिआरआई धौलागिरी प्लेस होइन धौलागिरी त माउन्टेन भयो धौलागिरी हिजो त्यो ताल प्लेस होइन त्यो एउटा हिजो अहिले प्लेसेस ताल चाहिँ प्लेस भयो ताल चाहिँ त्यो अनि लेक भन्दा अहिले प्लेसेस हो भन्दा राजीव कोरियन KOREA काठमाडौँ KATHMANDU बानियाटा BANIYATER टोखा TOKHA त्यो लेखेको छ इङ्ल्यान्ड ENGLAND अमेरिका गोर्खा
आमामामा ENGLAKES गोर्खा विषयमा के लेख्यौ GRKS GRK लेख्नु त GRK लेख्नु ल हामीले चाहिँ नाम परेको थियो सबैभन्दा पहिला सुन्नु लेक हाउस लेख्नु थालेको हजुर हुन्छ लेख्नु दिएको हाउस हुँदैन हाउस प्लेस हुँदैन के हो त घर चाहिँ त्यसै लेख्यो ल ठिक छ ठिक छ त्यसलाई नि लेख्नु होला कि ILM इलाम न्यू दिल्ली हुन्छ क्या दिल्ली अमेरिका ढोलखा भयो DOLAK टोकियो पनि मिस्टेक भयो त्यो कति मार्क्स आयो पाल्पा पनि लिन्छ मेरो 9 हो यो मेरो वाला हो KTHMANDU PUKHERE DHENGEDI PARIS ROME MEDRID THIMPU DHEK BHEK TPUR LLPUR BAGHANG Bajang JHPA इलाइट स्ट्रङ भइहाल्यो BIRTNAGR MORANG GUNGABU LONBUN ISLAMABED NAWAL PARSI PALPA 19 अब मेरो अब KRITIPUR का काटिया BANESSWR बानेश्वर NUWAQOT नुवाकोट BSBARI बासवारी के अरे BSBARI बासवारी BHKTPUR BHKTPUR भक्तपुर ANEM अनाम NAGR नगर अनाम नगर JNJBU गङ्गापुर QKC टोखा BANIYATR बानियाटा BALAJU बालाजु SORUKSA TTE सोरपुटे के KHUTT सोरपुटे हो सोरु भयो नि त के हो यो CHO WR लाइट मिले छ यो लास्ट भन्छ 3 4 5 6 7 8 9 10 अब तिम्रो पालो म हो सेकेन्ड फर्स्ट सेकेन्ड को फर्स्ट टाइम सातवटा माथि गएको फ्लावर्स फ्लावर्स है त फ्लावर्स मलाई त आउँदैन भाषा नि टाइम भनेको थियो टाइटल लेख्दैछ मलाई नि आउँदैन एउटा आउँदैन रेडी सुरु स्पेलिङ सब मिस्टेक हुन्छ अब यस्तो यस्तो स्पेलिङ आउँछ कि मलाई मलाई त्यति धेरै फ्लावरको नाम याद आयो के आउँदैन के ए आयो किन हेर मेरो मैले हेरेको थिएन मैले स्पेलिङ सब हावा टाइम ओभर है टिटी गरेँ होइन कति दूर आयो कसले भने तिमीले भने है मेरो पालो होइन GERENIUM जिरेनियम DAFFODIL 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 POPPY poppy RHODODHENDRON rhododendron RHODODHENDRON Marigold MARIGOLD sunflower SUNFLOWER rose ROSE China rose CHINA ROSE hibiscus HIBISCUS ए लिली लोटस पनि हुन्छ कति डाल 1 2 3 4 5 6 7 8 9 3 4 LOTUS लोटस
MARIGOLD मेरीगोल्ड LILI लिली CHERR हो चेरी अनि के हो चेरी पनि हुन्छ। MAKSAMELI मखमली है त्यही मलाई त्यसको इङ्ग्लिस JSMIN ज्यास्मिन ज्यास्मिन वाटर लिली ल 1 2 3 4 वाटर लिलीमा मिलेन। LILY हुन्छ नि। लिलीको स्पेलिङ यो नि रङ हो लिली हो त्यो LILY हुन्छ। मेरो त सबै गयो LILY लिली भयो त्यो। इ त्यो त केटीको नाम हो। मलाई त देख्नै हुँदैन होइन होइन मेरो रङै छ। यो त गर्नु पर्यो नि मेरो मेरै त रङै छ फ्यान्सी फ्यान्सी डेलिया नाली म्यारीगोल्ड MARIGOLD लिली LILY लोटस मलाई त 2-3 बजे आउँदै आउँदैन बल्ल सम्झे अनि रोज ROSE हिबिस्कस HIBISCS अनि लोकोमोर झन् लेख्या मैले त रोडोडेन्ड्रन DENDRON यता आयो मेरो 1 2 3 4 5 6 7 इसाराको पालो मेरो कलर एन्ड रङ भयो US लिली मिस्टेक रङलाई कहिले नगरौँ बगेन भिलाको BAGEN मिन्ट MINT मिन्ट पनि फ्लावर मनी प्लान्ट मनी प्लान्ट मैले यहाँ मनी हेरेँ प्लान्ट फ्लावर होइन नि फ्लावर त। मिन्ट पनि फुल्छ फुल्छ मनी प्लान्ट फुल्छ मनी प्लान्ट कहिले फुल्दैन हो त्यो सबै मनी कहाँ फुल्छ पुदिना के रे पुदिना नि फुल्छ त पुदिना फ्लावर फुल्दैन पुदिना कहाँ फ्लावर क्याक्टस लाग्छ फुल्छ क्याक्टस फुल्छ रातो फुल्छ रातो अब थरीथरी फुल्छ क्याक्टस अब तोरीको फुल हुन्छ है मस्टार्ड हुन्छ मस्टार्ड जब तोरी लेख्दा हुन्छ होला तोरी हुन्छ त्यो मस्तार्ड लेख्नु सक्दैन तिम्रो कति भयो म्यारीगोल्ड पप्पीको स्पेलिङ के हो ड्याड POPPY पप्पी हजुर दादा भयो मेरो के गर्नुभयो तिम्रो कति भयो डेन्ड्रन हैन डेन्ड्रन रेन्डम मैले डेन्ड्रन तिम्रो रङ काटेन हजुर कति आयो तिम्रो रेन्डम काटेन मेरो नेट काट्यो त्यही भएर त एक आयो होइन एउटा कुरा के हुन्छ भने अहिले गल्ती गर्यो भनेदेखि अरू बेला गल्ती गर्दा त्यसले आफूले जज गर्ने कि रङ RHO DON DRO अनि तिम्रो पालो लेखेर 3 मार्क्स 3 मार्क्स तिम्रो कहिले 8 भयो है अब त्यो इसाराको ल्याउ त इसारा के छ? मैले भर्खर ल्याएन होइन यो तानो भने के हो लाइक नेम अफ किङ्स अफ नेपाल किङ्स अफ नेपाल है त्यसको इनिशियल मात्र लेख्नु पर्दैन अगाडिको मात्र लेख्नु पर्दैन कि सबै जस्तो पृथ्वीनारायण लेख्दै भयो त्रिभुवन लेख्दै भयो है भनौँ न उदाहरण चाहिँ भन्न भएन त्यस्तो ल भन्न ल ल के भने थ्याङ्क यू ल भयो नि त रेडी 1 2 3 स्टार्ट अब तपाईँले बिर्साइदिनु मलाई स्पेलिङ आयो टाइम ओभर आउनु एकदम होइन वास्तवमा यो गेम दिएको गेम होइन त्यो त स्टप भन्ने खालको होइन नि यसले चाहिँ यो गेम गराउँछ पृथ्वीको स्पेलिङ के हो पिआर चाहिँ THBI पृथ्वी हुन्छ पृथ्वी होइन पृथ्वी त हो नि पृथ्वी हो नि पृथ्वी यस्तो हो यहाँ सुन्न न चाहिँ देख्न नेपाली थाहा लेखिरहेको यो यहाँको डिक्सनरी पृथ्वीनारायण शाह सुनेको छैन होला के हावा हावा कुरा गर्नु तेरिका ये नलजाऊ त्यो चेक नगर त्यो त जसरी लेखे त्यसरी हुन्छ हुँदैन त्यसो पृथ्वी र पृथ्वी हुन्छ हावा हावा ला ला के कुरा गर्छन् पृथ्वी
पृथ्वी भयो त पृथ्वी भयो त्यहाँ हावा कुरा गर न, जुन कुरा मेरो चाहिँ बच्चाको नाम त एकदमै हुन्छ नि, जस्तो कि मलाई किताबबाट देखाउनु जुन कुरा रियलिस्टिक हो त्यो चाहिँ गर्नु पर्यो। होइन, छोड। बाबु स्टेट आउँछ सुन है, कसको पालो? तिम्रो पालो, ले भने। पृथ्वी का स्पेलिंग क्या हो PRITHVI। त्यही नाम। अब काट्यो कि आइडिया? होइन TRIBUN Huh? Wrong or 3-1 ko siya? वन त नि Wrong. ज्ञानेन्द्र D1 3-1. ल कसको पालो? मेरो पालो हो? होइन नि? मेरो पालोमा होइन? PRITHVI, पृथ्वी नारायण, NARAYN, RAJENDRA, SURNDRA, PRITHV, पृथ्वी BIR, वीर विक्रम है, वीरेन्द्र BIRNDRA, दिपेन्द्र, ज्ञानेन्द्र JUIANENDRA, Wrong. ज्ञानेन्द्र त ठिक छ तर ए नै लेख्ने बिर्सियो के भनेको यो रणबहादुर RANABAHADUR, प्रताप सिंह, राजेन्द्र लक्ष्मी लेखिरहेको थियो फेरि दिमागमा मेरो दिमागमा पनि आएको, फेरि ला क्वीन हो त्यो त राजा त होइन भने। मानदेव MAND, गुण कामदेव GUNAKAMADEV, अंशु वर्मा AMSHUBARM, प्रताप मल्ल अरि मल्ल, फर्स्ट मल्ल किन्थ्यो अरि मल्ल है, सम्झिनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 ल 14 महिना है त मान्छेको हामी चारजनाले विनर नेपाल। चारजनाले यसमा बुझ्यौ जित्यो नेपाल होइन यसमा भनौँ न। अब त्यो लिन्छ ल ए तेरो पालो। ल भन मलाई गर्छु। भाइ अब दुईजना जान्छ है सरी पेलाई रिलेटिभ्स रे फेरि का के रे बाबाले त आउँछ नि कस्तो रिलेटिभ्स रे अनि रिलेटिभ्स नाम कहाँबाट लेख्नु भयो नेम त यो रिलेटिभ को छ नि त जस्तो अलि चम्चा पानी पर्यो। अलि पर्यो ठिक छ ल भाइ अब रिलेटिभ्स छैन है SHIT भएको छैन भने माथि रिलेसनशिप होइन रिलेटिभ्स होइन कहाँ के छ रिलेटिभ रिलेटिभ्स हो नि RELA रिलेटिभ्स ल रेडी हो यो 1 2 3 स्टार्ट त्यो त नेपालीमा लेख्ने है यसको स्पेलिङ त जे पनि हुन्छ रिलेटिभ्सको नाम लेख्ने नाम के सम्बन्ध नाम नेम सबै भयो नि त्यसै हामीले त्यहाँ दिदी अब वेट ल यो कन्फ्युज भएछ है त कन्फ्युजन भयो फेरि क्यान्सल गरेर फेरि रिलेटिभ्स भने चाहिँ दिदी बहिनी दाइ आमा हुनुहुन्थ्यो रिलेटिभ्सलाई इसाराले दि पनि पर्छ पर्दैन। पर्छै पर्छ देखियो हाम्रो घरको बाइकलाई गर्नु पर्यो नि रिलेटिभ्स भनेर हामी हो त होइन। भएन त्यो रिलेटिभ्सलाई गर्नु ल नाम सुरु ल फेरि गरेर फेरि यही अब फेरि फर्स्ट नाम लेख्नु पर्यो फेरि फर्स्ट हामी काट्दै होला है कसरी काट्दै लेख्यो यो काट क्यान्सलै भयो अब पिट कपी पेस्ट यो क्यान्सल हुँदैन कसरी क्यान्सल हुन्छ फेरि फर्स्ट लेख्नु रेडी 1 2 3 स्टार्ट नामै आयो मलाई म त केही आउँदैन काकु नाम के हो थ्याङ्क यू टाइम ओभर कसैको धेरै यो काट्दा यो पनि गयो नि त ल तिमीले गर्दा गर्दै भन्नु अहिले गर्नु यो के नत्र दिमाग चल्दैन। रिलेटिभ्स भनेपछि त रिलेटिभ्स नेम यहाँ भन्छ राइट द पहिले क्वेशन सुन्नु पर्यो राइट द नेम्स अफ योर रिलेटिभ्स भनेर नेम सुनेको छ त मैले गेमको फन्डा नै सुन्ने हो ल आइको पालो। होइन ल कहिले उठा अस्मिता MUKUS अब यो नाम त जे पनि हुन सक्छ नि त। ला दाइ होइन
केदार नेउपाने केदार हजुरबा अर्को MUK मेनुका KEDAR माथि उठ्नुबा होइन स्पेलिङ भनेर पढ्नु प्रिटी भन्न विपिन विप्लव कल्पना राजु राजा राजु हो राजु एन्जिला विमला हरि हैन उहाँको नाम के हो हरि हो। राजु अरे ठिक छ कतिवटा काउन्ट गरौँ मार्क्स 1 2 3 4 हैन 3 4 12 13 कसको भयो मेरो ल देवराज सुभाष मेनुका मम्मी हैन मुकेश दादा मुना दिदी श्रेष्ठ दिदी पेशल दादा कुशल दादा राम लक्ष्मण विपिन विप्लव अस्मिता मेरो ठुल्बा रबिन दादा राजु दादा हरि भिनाज हैन अनि केदार अब रमा मथुरा कुन्दन कञ्चन सुन्ता सुरासन हैन अनि सुशीला पुष्कर सुदीप प्रश्मित बिमला 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 बालो ल यो गल्ती मम्मीले गर्दाखेरि यो काम बिगाड्यो ओके गड भयो क्वेसन ध्यान दिएर सुन्नुपर्छ नेक्स्ट टाइम यसो गर्न पाइएन है केदार रमा भगवती कुन्दन कल्पना संगीता ईश्वर आइरिन ईश्वर मिलेन ईश्वर के हाम्रो पाइदैन के हामी हामी पाइँदैन के भएको रिली कसरी भयो र हिट चाहिँ भन्नुपर्छ नि त अनि अहिले चाहिँ अब यसले फेरि मुना रबिन जनार्दन ठुक्क मेरो टाइम गइगयो नि वेस्ट अफ टाइम 3 4 5 6 7 8 9 गोली हेर गोली मेरो पालो है मुकेश मुना मेनुका देवराज गोमा कुशल विपिन कुन्दन केदार रमा भगवती रमेश रोशन माधव नेत्र नारायण केदार सुमेश कृष्ण कुमार वृन्दा भोमनाथ शिशिर अनि परशुराम कसमले को कोले दिथ्यो परशुराम दिदी कसम काका हो त्यही भने विप्लव 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 अब फाइनल गेम हुन्छ यो भन्दा आइको इस्को मम्मीको मेरो भइसक्यो मेरो नाइन मम्मीको पालो हो कि तान्ने ए कतिवटा 6 आयो इरिकाले है ये लेख्नु हैन देखाउ देखाउ इरिका हो त्यो इन्द्र इन्द्र गुड गुड यो पनि ठिक छ मैले इरिका इशारा ल अब सुन यो गेमले डिसाइड गर्छ कि को विनर हुन्छ भनेर मम्मी निकाल लास्ट गेम भयो लास्ट हुन्छ ल म राम्ररी भन्छु है अब यसमा चाहिँ के आएको छ भनेदेखि राइट नेम अफ म्युजिकल इन्स्ट्रुमेन्ट नम्बर भएको छैन है त म्युजिकल म्युजिकल इन्स्ट्रुमेन्ट रेडी 1 2 3 स्टार्ट ल नाइन भएको थियो इले बोल्छ कि के रे ला यसलाई के भन्छ अनि कस्तो पर्यो टाइम ओभर यस्तो मजा गेम हुन्छ ल स्याक्सोफोन हो कि के भन्छ त्यसलाई त हो ट्याक्सन त्यो पनि आयो ल स्पेलिङ लेख्न मम्मी के बारे सुरु मम्मी सुरु मेरो? रङ काटा MATL माधव SITR सितार TMKO टेम्पो MURALI मुरली TAMA दमा DMH दमा काटा काटा THOLA के ढोलक ढोलक भाइ ढोलक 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 DHOLA के ढोलक ठिक छ है एकदम भन्छ हैन पञ्चबाजा पञ्चेबाजा भन्न पाइँदैन पञ्चेबाजा भन्न पाइँदैन पेपे पेपे भन्छ त्यसको नामै पञ्चेबाजामा 5वटै बाजा हुन्छ पञ्चेबाजामा 5वटा बाजा हुन्छ के नर्सको पाउँछ बाजामै पञ्चबाजा नै अनि यस्तो हो नि त स्पेलिङ नै
भन्छ पञ्चे बाजा त बज्छ नि त्यो इन्स्ट्रुमेन्ट नै हो पञ्चे बाजा प्या प्या गर्नलाई चाहिँ भन्छ के त्यो त एउटै हो त्यसको नाम जतिवटा भए पनि त्योबाट सुरु हुन्छ नरसिंह छ त्यसै त सबै आएको छ त यहाँ त्यो पञ्चे भनेको त 5 वटा बाजालाई ढोलक पनि आइरहेको छ। भन्नु पाइएन नि त 5 वटा काट ला मेरो भयो अब मेरो आयो त पालो टम टम मादललाई टम टम भन्छ तबला ए तबला नरसिंह NARSINGA ढोलक DSALK सारङ्गी सारङ्गी रेटेर गिटार GYTR सितार मुर्चुङ्गा खैँजडी दमाहा फ्लुट बिनायो हार्पे सारङ्गी यो रिपिट भयो है 1 2 3 4 5 6 7 8 9 10 11 12 ड्रम पनि थियो नि हेर्दै मादल MADL GYTR गिटार TABL तबला UNKLEL के हो जाउँ बिआइओ एलआई भायोलिन मुरली BS मुरली बाँसुले ठिक छ तर यसले हो ठिक छुट्टै हो नि यसै बनाएको मेरो यसै कति भयो GYTR guitar, UKELELE, FSUTE, MADL, TRUMPHET trumpet, THOLAK, अनि DRUM drum, SITAR. कति हो ए ए मेरो पनि आएछ अब यसो गरौँ आफूले आफ्नो जोड्दा कति रहेछ त्यो त त्यसै हो नि त 12 27 42 सबै जोड्ने 65 र 19 ले 65 मम्मी कति हो मेरो 123 123 हो तिम्रो 125. कसरी 123 आयो? 123 तिम्रो कति आयो अनि मेरो भन्दा धेरै आएछ त. 23 मेरो चाहिँ कम जोडे क्या मैले? तिम्रो कति उसको 78 आयो 7 हैन? मैले त बिर्सेँ 9 डाउट लाग्यो भने जोड्न आउने कि त्यही रिपिट गरेर सिक्यो मेरो छ 143 तिम्रो 125 तिम्रो 68 त्यो कसको इसाराको 68 म सबै नम्बर यो त जोड्छ होला नि अनि यो पनि 15 हैन 59 हुन्छ घट्दैछ
पचासी एकानब्बे र यता छ कति 128 ए 125 निकाल्नु मेरो छ 143 उसको 128 तिम्रो 79 मेरो 79 तिम्रो 79 तिम्रो 60 कसरी 63 र आजको विनरको फर्स्ट सेकेन्डको थर्ड दुईजना अब हामी भोलि यस्तै इन्ट्रेस्टिङ गेम लिएर आउँछौँ त्यतिको लागि बाई बाई